फलोअप मादी हत्या प्रकरण घटनास्थलमा पन्ध्र तोला सुन र तिन लाख भेटियो छत्तिस घण्टा नहुँदै सङ्खुवा सभा घटना प्रकरणकोमा प्रहरीलाई मिल्यो सफलता लगायतका केही महत्त्वपूर्ण विषय आजको भिडियोमा जोडिनेछ पुरा सङ्खुआ सभाको मादी नगरपालिका उडान नम्बर एक उम्लिङमा भएको कार्की परिवारको हत्या भएको घटनास्थलमा पन्ध्र तोला सुन र तीन लाख रुपियाँ फेला परेको छ आइतबार ते राति तेजबहादुर कार्की उनकी आमा उनकी श्रीमती बुहारी र दुईजना नातिको हत्या भएको थियो उनीहरूको सब फरक फरक स्थान बारी खोला र सडकको भित्तामा फेला परेको थियो उक्त घटनाको अनुसन्धानको क्रममा मङ्गलबार घटनास्थलबाट पन्ध्र तोला सुन तिन लाख रुपैयाँ रकम फेला परेको प्रहरी कार्यालय सङ्खुआ सभाका प्रहरी नायक उपक जिएसपी लालधोज सुवेदीले जानकारी दिनुभयो सङ्खुवा सभा मादी नगरपालिका एक उमलिङका तेजबहादुर कार्कीको परिवारको हत्याको कारण आर्थिक कारण हुन सक्ने देखिएको छ प्रहरीले गरिरहेको प्रारम्भिक अनुसन्धानले यो परिवारसँग भएको पैसा लुटपाट गर्नको लागि सामूहिक हत्या भएको हुन सक्ने देखाएको छ आइतबार दे साँझ हत्या गरिएका तेजबहादुर कार्कीको परिवारसँगै कसैको पनि व्यक्तिगत रेसिमी नभएको प्रहरीले जनाएको छ अनुसन्धानमा खर्चिएका एक प्रहरी अधिकारीले सामूहिक हत्याको कारण आर्थिक का हुन सक्ने बताएका हुन् इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक योगराज खतिवडाको टोली सङ्घीय प्रहरी इकाइ कार्यालय धरानका प्रहरी उपरीक्षक भीम दाहालको कमान्डमा रहेको विशेष टिम नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो लगायतको टोली घटनास्थल पुगेर अनुसन्धान गर्ने क्रममा पन्ध्र तोला सुनसहित तिन लाख रुपियाँ रकम फेला परेको डिएसपी सुवेदीले जानकारी दिनुभयो आइतबार राति उक्त घटना भए पनि सोमबार बिहान प्रहरीमा जानकारी आएको थियो घटनास्थल जिल्ला सदरमुकाम चैनपुरबाट पचपन्न किलोमिटर पूर्वमा पर्छ एकै परिवारका छजनाको हत्या हुँदा पन्चानब्बे वर्षका बौद्धमान कार्की भने सकुशल भेटिएका छन् घटनास्थलको प्रकृति मुचुल्का उठाई अहिले सबको परीक्षणका लागि धरानस्थित स्थित बिभी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगिएको छ उक्त क्षेत्रको नाकामा उच्च सतर्कता निगरानीका साथ घटनाको अनुसन्धान जारी रहेको छ प्रहरीले कुकुर समेत प्रयोग गरी घटनाको अनुसन्धान जारी राखेको छ दर्शक बिन यो घटनाको प्रकृति हेर्दा कुन उद्देश्यले हत्या भए जस्तो तपाईँलाई लागिरहेको छ कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला